नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। बीपी कोइराला प्रधानमन्त्री भएको बखत 16 सालमा गृहमन्त्री थिए सूर्य प्रसाद उपाध्याय नामक एक संदिग्ध कांग्रेसी। बीपी कोइराला स्वयंले यो कुराको खुलासा गरेका थिए कि उनी भारतका लागि नेपालमा काम गर्थे। हुनमा उनी शुद्ध नेपाली थिए, तर बीपीले सधैँ भन्ने गर्थे सूर्य प्रसादसँग जोगिनु। तर दुर्भाग्य, बीपी सूर्य प्रसादलाई आफ्नै क्याबिनेटको गृहमन्त्री बनाउन बाध्य भए। घटना परिवेश फरक तर शैली उही थियो। बाबुराम भट्टराई लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाउन चाहिँ राजी खुसी थिए, तर बीपी बाध्यतामा परेका थिए। बीपीले बेला बेला भन्ने गर्थे कि भारतले नेपालमा स्ट्रक्चरल ग्यारेन्टी चाहन्छ। एकपटक चक्र प्रसाद वास्तोलाले बीपीलाई सोधेछन्, सान्दाजु यो स्ट्रक्चरल ग्यारेन्टी भनेको चाहिँ के हो? जवाफमा बीपीले भनेका थिए, मैले चीन भ्रमण जाँदा सूर्य प्रसाद उपाध्यायलाई किन लगे होला? हो, त्यही नै हो स्ट्रक्चरल ग्यारेन्टी भनेको। बीपीले जवाफ चक्र वास्तोलालाई दिएका थिए, त्यो जवाफ आज पनि कांग्रेसीहरूले मनन गर्न जरुरी छ। समय बित्यो, युग फेरियो, व्यवस्था फेरियो, यसबीच धेरै कुरा फेरियो, तर छिमेकीहरूको नेपाल नीति फेरिएको छैन। आज पनि चीनले नेपाललाई कुनै सहयोग गर्नु पर्यो भने सुरुमा भारतले नेपाललाई कति गरेको छ त्यो हेर्छ, अनि त्यसमा अलिकति घटाएर सहयोग घोषणा गर्छ। पत्यार लाग्दैन भने कोभिड-19 का बेला भारतले 10 लाख डोज भ्याक्सिन नेपाललाई दिँदा चीनले 8 लाख डोज मात्रै खोप सहयोग गरेको सन्दर्भ स्मरण गर्दा पुग्छ। अनि भारतले 7 सालदेखि नेपालप्रति जस्तो नीति लिएको थियो, आज पनि उस्तै नै छ। भारतमा इन्दिरा गान्धी हुन् वा राजीव गान्धी वा अहिलेका नरेन्द्र मोदी नै किन नहुन्, यी सबैको नीति छ नेपाल आफू खुसी चल्न थाल्यो भने सजाय दिइहाल्ने, नाकाबन्दी लगाइहाल्ने। बीपीले सूर्य प्रसाद उपाध्यायलाई धेरै झेले। बीपीको भनाइबाटै प्रश्न हुन्छ कि उनी सूर्य प्रसादलाई चीन भ्रमणमा आफूसँगै लैजान अनिच्छुक थिए, तर उनी बाध्यतामा परे। बीपीको राजनीतिको आदर्शको माला जप्ने अहिलेका कांग्रेसीले आफ्नो देशको स्वाधीनताका लागि काम गर्नुपर्ने हो कि होइन त? तर अहिलेका कांग्रेसी बीपीको नाम बजाउँछन्, धन्दा चाहिँ अरूका लागि गर्छन्। राजा महेन्द्रले कु गरेपछि बीपी 8 वर्ष थुनिए। सूर्य प्रसाद 9 महिनामा छुटे। राजा त्रिभुवनको पालामा त नेपालको मन्त्री परिषदमा भारतीय राजदूत आफै बस्थे, पछि त्यो चलन हटाइयो। त्यसपछि भारतले स्ट्रक्चरल ग्यारेन्टीका रूपमा आफ्ना अघोषित दूत राख्न थाल्यो। यस्ता दूत कहिले प्रधानमन्त्री नै हुन सक्छन्, कहिले गृहमन्त्री, कहिले सञ्चार मन्त्री। हुँदा हुँदा यति बेला विदेशीहरूको इच्छा बमोजिम नेपालमा राष्ट्रपति नियुक्ति गर्ने प्रयास भइरहेको विषय बाहिरिएको छ। बीपीले आफ्नो जीवनभर सूर्य प्रसाद उपाध्याय जस्ता हुडारहरूबाट जोगिन र नेपाललाई जोगाउन निकटस्थहरूलाई भनिरहे। तिनै सूर्य प्रसादलाई उनको ग्याङका संदिग्ध अनुयायीहरूले सूर्यबाबु भनेर सम्मान गर्छन्। आजका दिनमा बीपी जयन्ती मनाइन्छ। गणेशमान कृष्ण प्रसाद भट्टराईलाई औपचारिक रूपमै सम्झना गरिन्छ, तर इतिहासका ती खलपात्र सूर्य प्रसाद उपाध्यायलाई सम्झना गरिन्न। केही छिटपुटहरूले उनको स्मरण पनि गर्दा हुन्। त्यसो त भारतका केही स्थानमा रावणको पनि पूजा हुन्छ भनेर भन्ने गरिन्छ। त्यो अनौठो भएन। अहिलेको बतास उत्तरबाट चलेको हो कि दक्षिणबाट हो वा पृथ्वीको अर्को गोलार्धबाट हो त्यो हामीलाई थाहा छैन, तर आज फेरि अर्का एक सूर्य प्रसाद उपाध्यायको खोजी नेपाली राजनीतिमा भइरहेको छ। यसका लागि प्रमुख राजनीतिक दलहरू तयार भएको जस्तो देखिँदैछ। राष्ट्रपति नै सूर्य प्रसाद मार्काको खोजी हुन्छ भने यो देश के देश जस्तो भयो र? नेपालको राजनीतिमा विदेशीको एजेन्ट सरह भएर काम गर्ने प्रमुख 3 पात्रमा प्रथम सूर्य प्रसाद, दोस्रोमा सूर्यबहादुर थापा थिए भन्ने गरिन्छ, तेस्रो चाहिँ अहिले जीवितै छन्। कांग्रेसमा प्रधानमन्त्रीका आकांक्षी आधा दर्जन छन् दर्शकबिन, तर प्रधानमन्त्री भनेको एक मात्रै बन्न सक्छन्। प्रधानमन्त्री बन्न नसकेकाहरूलाई राष्ट्रपति बनाएर थामथुम पार्न सकिन्छ। नेता व्यवस्थापन गर्न राष्ट्रपति पद कांग्रेसका लागि सञ्जीवनी बुटी जस्तो हुन सक्छ, तर यो पद कुनै नयाँ सूर्य प्रसादलाई दिन खोजिएको भनेर चर्चा भइरहेको छ। माओवादीका अध्यक्ष प्रचण्डले गोर्खा नपाएको भए यसपटक उनको संसद यात्रा नै रोकिन सक्थ्यो। बाबुरामले छोरीका लागि सिट सुरक्षित गर्दै प्रचण्डलाई गोर्खा छाडे, तर मानुसी चुनावमा पराजित भइन्। बाबुरामले आफ्नो पद छाडिसके। अब बाबुरामलाई न्याय गर्न पनि प्रचण्डका लागि राष्ट्रपति चाहिएको छ, अर्थात् कुनै अर्को सूर्य प्रसादका लागि राष्ट्रपति छाड्ने कुरा माओवादीको पनि होइन। झलनाथ खनाल चुनावमा पराजित भएपछि उनका लागि पनि माधव कुमार नेपालले केही सोचिरहेकै होलान्।
झलनाथलाई राष्ट्रपति बनाएर नेता व्यवस्थापन गर्न पाए माधव कुमार नेपाल पनि खुसी नै हुन्थे। अर्थात् नेकपा यसको चाहना पनि गैर दलीय व्यक्तिलाई राष्ट्रपति छाड्ने होइन। उसो भए यो गैर दलीय व्यक्तिलाई राष्ट्रपति बनाउने बतास कुन दिशाबाट चल्यो त? भारतको सल्लाह बमोजिम 69 सालमा प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाइएको थियो। राज्य मन्त्रीका लागि समेत कुकुर बिरालो तहमा उत्रिने नेपालका राजनीतिक दलहरू खिलराजको नाममा सबै सहमत भएका थिए। अहिले प्रधानमन्त्रीकै टुङ्गो लागेको छैन, तर राष्ट्रपतिमा कल्याण श्रेष्ठ, महन्त ठाकुर मात्र होइन, वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्ने हैसियत भएकी तर छलछाम गरेर वंशज नागरिकता प्राप्त गरेकी भारतीय चेली अनुराधा कोइरालाको नाम समेत राष्ट्रपतिका रूपमा अगाडि सारिएको छ। अहिलेको समग्र घटनाक्रमले भनिरहेको छ नेपालको राजनीतिमा हल्लिएका पातहरू प्राकृतिक वायुले होइनन् दर्शकबिन, मान्छे बिमार बनाउने काँचो वायुका कारण हो। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आजको कार्यक्रममा डोटीका भूकम्प पीडितहरूको व्यथा प्रस्तुत गर्दैछौँ, जो अझै पनि राहतको पर्खाइमा छन्। पुसको चिसो सुरु भइसक्यो, तर त्यहाँका बालबालिका, वृद्ध र गर्भवती महिला न्यानो कपडाको अभावमै कठ्याङ्ग्रिएर बस्न बाध्य छन्। त्यसमाथि न घर छ न त उचित बास नै। सरकारवालाको ध्यानाकर्षण गराउन यो विषयलाई आज हामी प्राथमिकताका साथ प्रस्तुत गर्दैछौँ र यस्तै अरूको घर भस्म भएपछि पर्वतारोहणमा कीर्तिमान बनाएका विख्यात आरोही निर्मल पूर्जा जिम्मेवारीबाट पन्छिएको भन्दै गुनासो आएको छ। यो विषयको अन्तर्य के हो त? आजको कार्यक्रममा एक विशेष रिपोर्ट मार्फत देखाउँदैछौँ र यस्तै दलितलाई होच्याएको प्रसङ्गमा धरानका मेयर हर्क साम्पाङले माफी मागेका छन्, तर आजै 6 दलले संयुक्त विज्ञप्ति जारी गर्दै हर्क साम्पाङ छद्म भेषी अराजक भएको निष्कर्ष निकालेको छ। यो फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र यस्तै मालपोतका हाकिमहरूको बदनियतले 37 वर्षदेखि हैरान खेप्दै आएको एक परिवारको कथा आजको कार्यक्रममा समावेश गर्नेछौँ। गत कार्यक्रममा समय अभावले यो विषय प्रस्तुत गर्न सकेका थिएनौँ, आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेपाली काङ्ग्रेसले विश्वविद्यालयका विद्यार्थीदेखि प्राध्यापकहरूसम्मलाई आफ्नो भातृ तथा पेशागत सङ्गठनमा सङ्गठित गरेको छ, तर प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार विश्वविद्यालयलाई राजनीतिबाट मुक्त राख्नुपर्ने बताए। यो शैलीलाई शिक्षा क्षेत्रको दुर्भाग्य भन्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जस अनुसार 62.93%ले तालीमा र 37.07%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो शैलीलाई शिक्षा क्षेत्रको दुर्भाग्य भन्न मिल्छ भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भएको भेटले वैकल्पिक राजनीतिक समीकरण बन्न लागेको सङ्केत गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। 72 सालका भूकम्प पीडितहरूका लागि सरकारले पुनर्निर्माण प्राधिकरण नै गठन गर्यो। प्रत्येक परिवारका लागि आवासको बन्दोबस्त गर्यो। लाख करोड होइन, अर्बौंको रकम बाँडियो। घटना दुरुस्त एउटै हो। कार्तिक 23 मा डोटीमा भूकम्प गएको थियो। 5 जनाको मृत्यु पनि भयो। 3800 भन्दा बढी घर बस्न लायक नरहने गरी भत्केका अथवा चर्केका छन्। तर ती भूकम्प पीडितका लागि न कतै चर्चा छ, न त प्रमुख राजनीतिक दलहरूको बैठकमा जनताको समस्या छलफलको विषय बनेको छ। चिसो यस्तो छ, तर डोटीका जनता पाल टाँगेर रात बिताउन बाध्य छन्। शक्तिशालीहरूका लागि राज्यको ढुकुटी नै खुला गरेर सके जति लैजाऊ को शैलीमा व्यवहार गरिन्छ, अनि सुदूरका जनताको घर भत्किँदा पनि सबै मौन। आखिर किन र कतिन्जेल? हेरौँ यो विशेष रिपोर्ट।
पुस महिनाको जाडो सुरु भइसक्यो, तर डोटीको पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँका भूकम्प पीडितहरू न्यानो कपडाकै अभावमा चिसोले कठ्याङ्ग्रिन थालेका छन्। यति बेला बालबालिका तथा ज्येष्ठ नागरिकहरू र गर्भवती महिला चिसोबाट बढी प्रभावित बनेका छन्। कार्तिक 23 गते बिहान 2:12 खप्तर राष्ट्रिय निकुञ्ज केन्द्रबिन्दु बनाएर गएको 6.6 रेक्टर स्केलको भूकम्पले घर भत्काइदिएपछि अहिले कतिपयको बस्ने घर नै छैन। जग्गा हाडोलो रगत बगत छ, उनले पाल हाल्यो बस्यो नि त। तिनले त अब थोडे बेसी आउँछ, कुनै ठुलो हाल्दिएपछि ठग्ने हुन्छ, नत्र केही नि। केही पीडितहरू भूकम्पले चर्किएकै घरमा जोखिम मोलेरै बसिरहेका छन्। केही पीडित परिवारहरू भने खुला चौरमा रात बिताउँछन्। जाडो छल्न आगो तापेर रात कटाउँछन्। परालको टहरा बनाएर बसेको स्थानमा 5 जना चितुवा आक्रमणमा परेर घाइते समेत भएका छन्। यी सबै अभाव झेलिरहेका यहाँका भूकम्प पीडितको पीडा कसले सुन्ने? बच्चा बाहिर खेल्न लागिरहेको थियो, खेल्दै खेल्दै आएर उसलाई ठोक्यो। उसले टोक्दा साथमा त्यहीमा सबै हामी बनाएर पढेर अब उनी बच्चामा सबै बटाडा हिँड्न लागिरहेछ। हेरेर दादा किन काम गर्नु बाघ गऱ्यो, पढेर त्यस्तो सबैलाई काट्यो। भूकम्पले घरबार विहीन भएकाहरू अहिले राहतको पर्खाइमा छन्। भूकम्प गए लगत्तै नेपाल रेड क्रस सोसाइटी डोटी शाखाले 20वटा तिरपाल उपलब्ध गराएको थियो, तर त्यो पर्याप्त भएन। सरकारी निकायहरूले आफूहरूलाई व्यवस्था गरेको पीडितहरूको गुनासो छ। अस्थायी रूपमा भए पनि सरकारी टहराको व्यवस्था गरिदिन उनीहरूले आग्रह गरेका छन्। घर फुटाएर सब बन्नबाट सत्यानाश गरे। आज हजुर यस्तो सरकारले हेरिदिनु होला। हाम्रो यहाँ पूर्वी चौकीमा जति पनि घर छन्, नफुटेको नटुटेको कसैको छैन घर। 100% सबैलाई त्यो खतरा छ। त्यहाँ बस्नु उनीहरूलाई जोखिम छ होइन। जोखिममा बस्नु भन्दा तिनीहरू कोही बाहिरै छ अहिले पनि चाहिँ यो चिसोको सिजनमा। पूर्वी चौकीका विभिन्न वडाका साथै डोटीको सायल गाउँपालिका, आदर्श गाउँपालिका र गायकका क्षेत्रमा समेत भूकम्पले क्षति गरेको भए पनि सरकारी स्तरबाट क्षतिको एकिन विवरण समेत सङ्कलन हुन सकेको छैन। डोटीका भूकम्प पीडितप्रति बालेनको चासो। डोटीका भूकम्प पीडितलाई लिएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चासो व्यक्त गरेका छन्। उनले डोटीका भूकम्प पीडितहरूलाई सहयोग गर्न अनुरोध समेत गरेका छन्। साथै डोटीका भूकम्प पीडितहरू कसरी सुरक्षित होलान् भन्ने सार्वजनिक रूपमा चासो नभएको टिप्पणी पनि गरेका छन्। काठमाडौँमा अनाधिकृत टहरा भत्काउँदा राष्ट्रिय समाचार बनेको, तर डोटीमा भूकम्पबाट 3800 टहरा भत्काउँदा समाचार बन्ने विषय पनि नमानेको भन्दै गुनासो पोखेका छन्। महानगरपालिकाले डोटीका भूकम्प पीडितलाई 10 लाख सहयोग प्रदान गरेको छ। विपद व्यवस्थापन अन्तर्गतको बजेटबाट 10 लाख रुपियाँ सहयोग गरेको महानगरले जनाएको छ। भूकम्प पीडितहरू सहयोग माग्दै महानगरपालिकाका मेयर बालेन शाहलाई भेट्न पुगेका थिए। यसरी पीडितहरू भेट्न पुगेपछि महानगरले आर्थिक सहयोग गरेको जनाएको छ। कार्तिक 23 गते गएको भूकम्पमा परि गैरा गाउँका 6 जनाको मृत्यु भएको थियो भने 5 जना घाइते भएका थिए। भूकम्पबाट 3800 घरमा क्षति पुगेको स्थानीय पालिकाको तथ्याङ्क छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ पूर्वी चौकी गाउँपालिकाका अध्यक्ष रामप्रसाद उपाध्याय। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब तपाईँको गाउँपालिकाका भूकम्प पीडितहरू के भनिरहेका छन् भने बस्ने घर छैन, चिसो बढ्यो, लगाउने न्यानो कपडा छैन भनेर भनिरहेका छन्। निकै बिलौना पोखिरहेका छन्। सबैभन्दा पहिले त भूकम्प पीडितहरूको अवस्था के हो तपाईँले हेर्दाखेरि यसबारे बताउनुहोस् त, त्यस पछाडि अरू प्रश्न गर्छु। धन्यवाद हजुरलाई। सर्वप्रथम त भूकम्प पीडित अस्ति कार्तिक 22 गते राति 2:12 पूर्वी चौकी गाउँपालिकाका लागि महाविनाशकारी भूकम्पको हिसाबले पूर्वी चौकी गाउँपालिका अत्यन्त मर्माहित भएको छ। यतिखेर हामीले त्यस पछाडि त्यहाँको अवस्था भन्नाले यहाँले भनेअनुसारै पूर्वी चौकी गाउँपालिका वडा नम्बर 3 को मेरो पनि छिमेकी बस्ती हो। त्यहाँ एउटै टोलका नजिकै घर भएका एउटै 3 घरका 6 जनाको मृत्यु भएको अवस्था छ भने त्यही करिब धेरै ठुलो संख्यामा त्यो बस्ती लगायत धेरै सबै 7वटा वडामा भौतिक क्षति भएको अवस्था छ भने त्यहाँको अहिलेसम्मको तथ्याङ्क हेर्दा हामीलाई 120 घरभन्दा बढी त्यहाँ अहिलेसम्म पूर्ण रूपले क्षति भएको र 1011वटा घरभन्दा बढी पूर्ण रूपले क्षति भएर पनि बस्न नमिलेर त्यो 3800 भन्दा माथिको संख्यामा पूर्ण रूपले प्रभावित भएर अहिले म संवाद गरिरहेको समयसम्म यहाँका हाम्रा पूर्वी चौकीका अधिकांश जनताहरू पटक पटक भूकम्पका कारणले बाहिर यो कठाङ्ग्रिएको चिसोमा बाहिर बसिराख्नु भएको छ र हामीले हामी प्रदेश सङ्घीय सरकार र प्रदेश सरकार र विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा अहिले कति टेन्टमा हुनुहुन्छ भने कति तिरपाल मुनि रात
गुजारिराख्नु भएको अवस्था छ। अब त्रिपाल सहयोग गरियो भनेर भन्नुभयो, सङ्घीय सरकारको कुरा पनि गर्नुभयो, प्रदेश सरकारको पनि कुरा गर्नुभयो। अहिले त सरकार हेऱ्यो भने जताततै ठोकेला जस्तो छ। गाउँमा सरकार बनिएको छ, प्रदेशमा सरकार, सङ्घीय सरकार, जताततै सरकार। तर यी नागरिकहरूले सरकार भएको अनुभूति गरेका छैनन् वास्तविक रूपमा। जति तपाईँहरूले त्रिपाल बाँड्नु भएको छ त्यो पनि अपर्याप्त छ भन्ने कुरा छ। बाहिर त्रिपाल टाँगेर मान्छेहरू बसेका छन्, खाने लाउने समस्या छ होइन। यो चिसोको मौसममा हामी त मजाले तातो कपडा लाएर बसेका छौँ, तर त्यहाँ बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती महिलाले समेत तातो लुगा लाउने अवस्था पाएका छैनन् भनेपछि तपाईँ स्थानीय सरकार भएको हिसाबले सर तपाईँहरूले कहाँ कहाँ आवाज उठाउनु भयो यो विषयमा? कहाँ कहाँ आवाज उठाउनु भयो? ती नागरिकको पक्षमा कहाँ कहाँ बोल्नुभयो? के बोल्नुभयो भन्नुहोस् त। म आफू अहिले यहाँ संवाद गरिरहेको अवस्थामा म काठमाडौँमा मौजुद छु। त्यो तत्कालीन अवस्थामा काठमाडौँ बसे मात्रै यहाँको सङ्घीय सरकारका प्रधानमन्त्रीज्यूसँग पनि मैले आफ्नो तर्फबाट ज्ञापन पत्र तत्कालीन अवस्थामा अछाममा भ्रमण हुँदाखेरि मैले त्यहाँ दिइसकेको र यहाँ पनि क्याबिनेटबाट एउटा निर्णय भइसकेको छ र डोटी त्यस पछाडि गएर उता अछाम र डडेलधुरा सहित त्यो बाटो अछुतो रहन सकेन। त्यस कारणले गर्दाखेरि सङ्घीय सरकारले पुनर्निर्माणको मैले यहाँले भनेअनुसारै अहिले सबै कठाङ्ग्रिएको अवस्थामा हुनुहुन्छ भन्ने कुरामा पूर्ण रूपले सहमत छैन। त्यस पछाडि मैले गरेको कुरामा म विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर अहिले हामी सम्पूर्ण त्रिपाल मुनिका बसेका मान्छे र घर ध्वस्त भएर टेन्टमा बस्नुभएका मान्छेलाई अस्थायी रूपले भए पनि हामी टहरा निर्माण गर्ने कार्यमा जुटिरहेको अवस्था छ। टहरा निर्माण गर्दै गर्दा यतिखेर हामी यो खप्तर राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र भानाले इनकेस पानी पर्यो भने जतिखेर पनि हिमपात हुने अवस्था हुनसक्छ भन्ने दृष्टिकोणले हामीले त्यहाँ अस्थायी टहराहरू पनि बनाउन सुरुवात गरिसकेको अवस्था हो। र जुन कुरा यहाँ प्रदेश सरकार र सङ्घीय सरकार र स्थानीय सरकार भएको कुनै अनुभूति नगरेको भन्ने कुरामा मेरो सहमति छैन। कारण के छ भन्दाखेरि हामीले पनि विभिन्न सहयोगी संस्थाहरूले अहिले पनि सङ्घीय सरकारदेखि लिएर विभिन्न सहयोगी दाताहरूले पनि त्यहाँ सहयोग गरेका कारणले गर्दाखेरि न्यानो लुगादेखि लिएर कम्मलदेखि लिएर विभिन्न किसिमका टिफर्मदेखि लिएर धेरै किसिमका कुराहरू, सरसफाइका कुराहरू, अस्थायी शौचालयका कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरूको सबै व्यवस्थापन नहुन सके तापनि धेरै कुराहरू हामीले गरिरहेको अवस्था छ। त्यस कारणले गर्दा सर हामीले ताजा दृश्य सहितको रिपोर्ट यहाँको गाउँपालिकाबाट यो ताजा दृश्य सहितको रिपोर्ट र उहाँहरूको भनाइ पनि हामीले प्रस्तुत गरेका छौँ। खैर अब जसले आफ्नो ज्यान गुमाएका छन् ती ज्यान गुमाउनेका परिवारले क्षतिपूर्ति पाए कि पाएनन् र सँगसँगै जो घाइते भएका थिए ती घाइतेहरूको क्षतिपूर्तिको केही व्यवस्था भयो कि भएन, त्यसमाथि बाहिर बसिरहेका जो नागरिकहरू छन् त्रिपालमा बस्न बाध्य तिनीहरूमध्ये केही 5-6 जना व्यक्तिहरूलाई चितुवाले समेत आक्रमण गरेर घाइते बनाएको अवस्था पनि छ। यो बारे पनि तपाईँलाई जानकारी छ होला। ती नागरिकहरूको लागि राहतको लागि पुनर्स्थापनाको लागि केही व्यवस्था भयो सर? केही पहल भएको छ? भएको त मैले अघि नै भने, मैले दोहोऱ्याउनु पर्ने अवस्था भयो। घर गुमाएका मान्छेहरू, घर पूर्ण रूपले क्षति भएर भत्किएका मान्छेहरूका पुनर्निर्माणका लागि हामीले कार्य थालनी गरिसकेको कुरा पनि सहर्ष जानकारी गराउन चाहन्छु। भने जसरी चितुवाको आक्रमणबाट 7 जना घाइते हुनुभएको थियो, उहाँहरूको तत्कालीन अवस्थामा हामीले उहाँहरूको उपचार पनि गरिसकेको अवस्था र जो मृत्यु त्यसमा ज्यान गुमाउनु भएको थियो उहाँहरूप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्दै भन्न चाहन्छु। उहाँका घर परिवारप्रति जसले मृत्यु वरण गर्नुभयो भूकम्पका कारणले गर्दाखेरि उहाँको घर परिवारलाई हामीले नेपाल सरकारका तर्फबाट उपलब्ध हुने सम्पूर्ण राहतहरू र पालिकाका तर्फबाट उपलब्ध गराउन सकिने सम्पूर्ण कुराहरूका लागि हामी उपलब्ध गराइसकेको अवस्था छ र घर पुनर्निर्माणको काम भइराखेको कुरा मैले दोस्रो पटक पनि तेस्रो पटक जानकारी गराउन चाहन्छु। अब तपाईँले भनेअनुसार त सङ्घीय सरकारले, प्रदेश सरकारले तपाईँहरूको गाउँपालिकाका भूकम्प पीडितका लागि सके जति गरेका छन्, धेरै गरेको कुरा तपाईँले गर्नुभएको छ होइन? तर स्थानीय पालिकाको कुरा गर्ने हो भने तपाईँका गाउँका नागरिकहरू सम्भवतः तपाईँ पनि हुनुहुन्छ होला, काठमाडौँ महानगरपालिकाले 10 लाख रुपैयाँ सहयोग गर्यो र त्यहाँका मेयरले के भन्नुभयो भने सरकारले उदासीनता देखायो त्यसकारण हामीले सहयोग गर्यौँ भनेर उहाँले खुलस्त रूपमा भन्नुभएको छ। भनेपछि सरकारले गरेको सहयोग, सरकारले दिएको ध्यानप्रति तपाईँको चित्त बुझाइ हो, सन्तुष्टि हो सर? यही भन्नुहुन्छ? चित्त बुझाएको कुनै कारणै छैन। मैले काठमाडौँ महानगरपालिका आदरणीय मेयर साहबसँग अस्ति मैले पनि म भेट्न र धन्यवाद दिन गएका लागि म लगायत साइल गाउँपालिकाको अध्यक्ष पनि जानुभएको थियो। धन्यवाद दिनका लागि उहाँले
लगत्तै 10 लाख रुपियाँ पठाइदिनु भएको थियो र त्यस पछाडि यो कुराका लागि धन्यवाद दिन गएको हो। यति कुराले पुग्ने भयो त मैले यहाँ काठमाडौँ आएर विभिन्न सरकारका विभिन्न निकायहरूसँग आज मात्रै मैले पुनर्निर्माण प्राधिकरणका सिओसँग भेट गराएर म पनि स्थान त्यहाँको हाम्रो प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठ लगायत साइल गाउँपालिकाको अध्यक्ष समेत गएर भनेको थियौँ हामी कुनै पनि हालतमा त्यहाँ 3800 घरहरू पुनर्निर्माण गर्नका लागि यो प्राधिकरण मात्रले भएन। प्राधिकरण पनि त्यहाँ स्पेसल हिसाबले डोटी मात्रै हेर्ने गरेर अथवा डोटी अछाम पनि प्रभावित छ चौरपाटी गाउँपालिका लगायत अरू गाउँपालिका उता डडेलधुरादेखि लिएर अरू पनि हेर्ने गरेर एउटा इकाइ गठन भए पनि पुनर्निर्माणका लागि गठन गर्नुपर्छ भन्ने म तपाईँको लोकप्रिय रेडियोमा लोकप्रिय मिडिया मार्फत नेपाल सरकारको सङ्घीय सरकार प्रदेश सरकार र विभिन्न निकायसँग हार्दिक आग्रह गर्न चाहन्छु। यतिखेर म यो सन्तुष्टिको हिसाबले होइन म तपाईँ यो कुनै हालतले सन्तुष्टि रहन सक्दैन। जनताको कुरामा जनता जतिखेर सन्तुष्ट रहन्छन् त्यतिखेर म जनप्रतिनिधिका हिसाबले सन्तुष्टि दिन्छु। त्यस कारणले गर्दाखेरि म सहयोग गर्ने महानगरपालिकाका मेयर साहबलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र त्यसै गरी हाम्रो नजिकैको जोडिएको दिपालसिंहगढ नगरपालिकाको मेयर साहबले 3 लाख उपलब्ध गर्नुभएको छ उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र दात्री निकायका सबैलाई धन्यवाद दिन चाहन्छु। हजुर, अब हामीले भन्न खोजेको के हो, जस्तो तपाईँले केही बेर अघि सन्तुष्टि प्रकट गरे जस्तो जे भइरहेछ ठिक भइरहेछ सरकारले गरेकै छ भन्ने खालको एङ्गलको जुन जवाब दिनुभएको थियो त्यसलाई आएर तपाईँले अलिकति रियलाइज त गर्नुभयो, किनभने तपाईँ भनेको जनताको प्रतिनिधि, जनताको जे भोगेका छन् त्यो कुरा तपाईँले उठाउनु पर्यो नि त। सङ्घीय सरकारमा प्रदेश सरकारमा त्यो ठ्याक्कै तपाईँले त्यो कुरा उजागर गर्नु पर्यो। अब तपाईँले जुन पुनर्निर्माण प्राधिकरण बनाउने भन्ने कुरा जुन गर्नुभयो यसको बारेमा पनि तपाईँले त्यहाँ गएर भनौँ न सम्बन्धित निकायलाई भन्नुभयो, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ, कतिको सकारात्मक देखिनु भयो यो कुरालाई? होइन, जब एक्सनमा गइन्छ तब मात्रै कुरा हुन्छ, प्राधिकरण कागजी रूपले मात्र भएर त्यसमा हुँदैन। मैले यहाँलाई भनिसकेँ कुनै केही पनि नभएको कुरा जो जनताका माझमा आएको छ भन्ने कुरामा मेरो असमर्थन रहेको भन्ने कुरा मात्र राखेको हो। हजुर, त्यस हुनाले मैले के भन्नाले सबै कुरा भइसकेको अवस्था र धेरै कुरा गर्न बाँकी छ। मैले अघि पनि भने तर केही नभएको अवस्था होइन, केही नभएको अवस्थै हुँदैन। त्यो अहिलेसम्म हामी कुनै हालतले पनि त्यसमा दत्तचित्त भएर खटेर बसेका छौँ र त्यस कारणले गर्दाखेरि केही पनि नभएको भन्ने अवस्थालाई मैले मध्यनजर गरेर त्यहाँ राखेका हुँ। मैले त जनता प्रतिनिधि भए नाताले मैले अघि पनि भने कुनै हालतले पनि ती घरहरू पुनर्निर्माण नगरुन्जेलसम्म हामी हाम्रा तर्फबाट सरकारलाई घचघच्याइरहने कुरा र तपाईँका जस्तै यो मिडियामा बोल्ने कुराहरू र तपाईँहरूको सहयोगका बावजुद पनि हामीले हाम्रा आवाज जाने कुराहरूका लागि हाम्रो लडाइँ र ती जनताले जुन दिन आफ्नो पुरानो घर बस्ती जस्तो थियो त्यस्तो किसिमको नहुन्जेलसम्म हामी आफ्नो लडाइँ लडिरहनेछौँ। ठ्याक्कै तपाईँ यति बेला काठमाडौँमा हुनुहुन्छ, विभिन्न सरकारवाला निकायसँग छलफलमा हुनुहुन्छ होइन, तर तपाईँका जनताले त्यहाँ गाउँपालिकाबाट सुनिरहेका छन्, हेरिरहेका छन् तपाईँको कुरा र सम्भवतः भोलि पनि हेर्नेछन्, युट्युबमा पनि हामी प्रसारण गर्छौँ। र ती तपाईँका स्थानीय पालिकाका नागरिकहरूलाई के भन्न चाहनुहुन्छ, कसरी आश्वस्त पार्नुहुन्छ जो यति बेला त्रासदीपूर्ण अवस्थामा बाँचिरहेका छन्, जोखिमयुक्त घरमा बसिरहेका छन्, त्रिपालमा बसिरहेका छन्, भनौँ न एक हिसाबले चिसोमा कठ्याङ्गिएर बसेका छन्, आगो तापेर रात कटाइरहेका छन्, ती नागरिकलाई कसरी आश्वस्त पार्नुहुन्छ? कहिलेसम्म उनीहरूको पुरानै अवस्थामा तपाईँले ल्याउने जुन भनेर भन्नुभएको छ, कति जति समय लाग्ला तपाईँले गरिरहेको यो कुराकानीका आधारमा कसरी आश्वस्त पार्ने सर? म तपाईँ यो सबै पूर्वी चौकीका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई जसलाई अहिले असाध्य घर गुमाउनु पर्ने अवस्था छ, जसले आफ्ना परिवारका सदस्य गुमाउनु भएको छ, उहाँहरूलाई के आश्वस्त तुल्याउन चाहन्छु भन्नुहुन्छ भनेपछि हामी छिटोभन्दा छिटो केही नभयो भने पनि तिरपालबाट उहाँहरूलाई अस्थायी टहरामा लैजान चाहन्छु। अब तिरपालको कुरा गर्न चाहनुहुन्छ भने मैले धेरै नेपाल रेड सोसाइटीदेखि लिएर विभिन्न संस्थाको नाम भन्दै जाँदा उहाँहरू सहयोगी संस्थाहरू धेरैको नाम लिनुपर्ने अवस्थाहरू छ। उहाँलाई के विश्वस्त तुल्याउन चाहन्छु भन्दा हामी कुनै पनि हालतमा यो हिउँदको यो पुष महिनाभित्र घर गुमाएका मान्छेहरूको घर अस्थायी टहरा भए पनि उहाँहरूलाई कुनै पनि हालतले त्यो चिसोबाट बचाउनका लागि पूर्ण रूपले प्रयत्न गर्नेछु र आश्वस्त तुल्याउन चाहन्छु। त्यसै गरेर अब तिरपाल मुनि बसिराख्नु भएका जो त्यो डरका कारणले तिरपाल मुनि बसिराख्नु भएका आदरणीय दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तिरपालमै समस्याको समाधान त होइन, त्यो 1 महिना पनि होइन, उहाँहरूले कुनै पनि हालतमा उहाँहरूलाई पनि त्यो घरभित्र बस्ने वातावरण छिटोभन्दा छिटो मिलाउनका लागि यति समय भनेर भन्न मिल्दैन। अब त्यो 3800
घरभन्दा माथि प्रभावित हुनुभएको छ। त्यस हुनाले घर गुमाएका जुन मैले अघि पनि भने 120 घरभन्दा माथि गुमेको अवस्था छ भने धेरै मान्छे आतंकित भएर जतिखेर पनि जे पनि हुनसक्छ भन्ने किसिमले बस्नुभएका महानुभावहरूलाई छिटोभन्दा छिटो मैले सके जति मैले गरे जति मैले तपाईँहरू कुनै पनि चिन्ता नगर्नुहोस्। तपाईँको जनप्रतिनिधिका हिसाबले तपाईँको सेवकका हिसाबले तपाईँको एउटा इमान्दारीका हिसाबले मैले प्रयत्न गर्नेछु र तपाईँ धेरै नआत्तिकन बस्दिनका लागि त यहाँको मिडिया मार्फत हार्दिक आश्वासन पनि तुल्याउन चाहन्छु, अनुरोध गर्न चाहन्छु र बिन्ती गर्न चाहन्छु। कुनै पनि हालतमा तपाईँहरूको बसोबासको व्यवस्थापन गर्नका लागि म स्थानीय तहको मात्रै नभएर सम्पूर्ण यहाँको सङ्घीय सरकार, प्रदेश सरकार र विशेषतः नेपाल रेड क्रस सोसाइटी लगायत विभिन्न सहयोगी संस्थाहरू मार्फत भए पनि कुनै न कुनै हालतले उहाँहरूलाई घरमा व्यवस्थापन गर्नका लागि अस्थायी तहराबाट म घर पुनर्निर्माण गर्नका लागि छिटोभन्दा छिटो हुने व्यवस्थापन गर्नेछु भन्ने विश्वास गर्छु। हस् अध्यक्षजी, यो समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु र यो प्रतिबद्धताका लागि पनि धन्यवाद दिन चाहन्छु। मेरो कुरा तपाईँले यहाँसम्म ल्याइदिनु भयो, यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, यो जिम्मेवारी हो, तपाईँहरूको दायित्व हो, यसबाट पन्छिने तपाईँहरूलाई छुट छैन, प्रदेश सरकारलाई पनि छैन, सङ्घीय सरकारलाई पनि छुट छैन। आफ्ना नागरिकको उचित व्यवस्थापन गर्नुपर्छ, भूकम्प पीडितहरूको पुनर्स्थापना हुनुपर्छ, यसबाट पन्छिने कसैलाई पनि छुट छैन। यही कुरालाई जोड लगाउनका निमित्त आज हामीले यो विषयलाई प्राथमिकताका साथ प्रस्तुत गऱ्यौँ। म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, हामीले प्रस्तुत गऱ्यौँ डोटीको यो विषय, जहाँ भूकम्पबाट प्रभावित बनेका पीडितहरूको अहिले बेहाल छ, बिचल्ली बनेका छन् र तिनै बिचल्लीमा परेका नागरिकहरूको आवाज हामीले आज प्रस्तुत गऱ्यौँ प्राथमिकताका साथ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण म यति बेला गराउन चाहन्छु। विशेष गरी हर्क साम्पाङसँग सम्बन्धित यो विषय रहेको छ। गत कार्यक्रममा पनि हामीले यो विषय प्रस्तुत गरेका थियौँ। हर्क साम्पाङले विशेष गरी आफ्नो अभिव्यक्तिलाई लिएर सच्याएको प्रसङ्गमा यो रिपोर्ट हामीले तयार पारेका छौँ। पूर्वका एक भाइरल मेयर हर्क साम्पाङको आलोचना र प्रशंसा हुनु सामान्य विषय जस्तै हो। केही दिन यता मेयर साम्पाङ दलित समुदायलाई होच्याउने शब्द प्रयोग गरेको भन्दै आलोचित थिए। उनले आफ्नो भनाइप्रति क्षमा याचना गर्दै आइतबार विज्ञप्ति सार्वजनिक गरे। आइतबार नै धरानका 6 राजनैतिक दलका समितिहरूले उनीमाथि अर्को धावा बोलेका छन्। राजनैतिक दलहरूले दलित समुदायको अपमान गरेको विषयमा त मौनता साधेका छन्, तर दलबाट नगरसभामा प्रतिनिधित्व गर्ने आफ्ना कार्यकर्ताको बचाउ गर्दै मेयर साम्पाङमाथि मोर्चा कसेका छन्। 6 दलको निष्कर्ष छ साम्पाङ छद्म भेषी अराजक हुन्। हेरौँ यो फलोअप रिपोर्ट। दलित समुदायले होच्याउने गरी सामाजिक सञ्जालमा स्ट्याटस पोस्ट गरेर विवादमा मुछिएका धरानका भाइरल मेयर हर्क साम्पाङले अन्ततः आफ्नो अभिव्यक्तिप्रति क्षमा याचना गरेका छन्। मेयर साम्पाङको सचिवालयद्वारा जारी विज्ञप्तिमा गाउँले ठट्यौली उखानको शैलीमा चमारे शब्द अप्रत्याशित प्रयोग हुन जाँदा दलित समुदायले नराम्रो लागेको यथार्थप्रति दुःख व्यक्त गर्दै उक्त शब्दले धेरैलाई दुखी बनाएको रहेछ, त्यसका लागि क्षमा प्रार्थी छु भन्दै माफी मागिएको छ। विज्ञप्तिमा साम्पाङले आफू सधैँ समानताको पक्षमा र दमनका विरुद्ध अभियान चलाएको पनि स्मरण गराएका छन्। मेयर साम्पाङको माफीनामा पत्र हेर्नुहोस्। फेसबुक स्ट्याटसमा दलित समुदायले होच्याउने शब्द परेपछि साम्पाङले तुरुन्तै चमारे शब्द चाहिँ हटाएका थिए, तर आफूले लेख्न खोजेको कुरा गलत नभएको भन्दै प्रतिवादमा भने उनी उत्रिरहेका थिए। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, नजरिया आफ्नो आफ्नो भन्दै स्ट्याटस थपिरहेका साम्पाङले गुइठे काइला जन्तरे भने जस्तै चमारे शब्दमा आपत्ति मान्नुपर्ने केही छैन। आखिर चमारे भन्ने शब्दले कुनै जात समुदायलाई इङ्कित गरेको होइन भन्दै आफ्नो स्ट्याटसको प्रतिरक्षा गरेका थिए। सामाजिक सञ्जालमा बढी क्रेज देखिएका साम्पाङले जस्तै जे भने पनि आफूलाई फरक नपर्ने जनाइरहेका थिए, तर आइतबार उनले विज्ञप्ति मार्फत नै माफी मागेका छन्। धरानमा 6 राजनैतिक दलले भने साम्पाङ छद्म भेषी हुन् सलबलाउन थाले। 6वटा प्रमुख राजनैतिक दलका धरान कमिटीहरूले आइतबार एक संयुक्त प्रेस विज्ञप्ति मार्फत मेयर साम्पाङले धरान उपमहानगरका कार्यपालिका सदस्यको अपमान गरेको, धम्काएको, दम्ब देखाएको भनेर विरोध जनाएका छन्। विज्ञप्ति मार्फत विरोध जनाउनेमा नेपाली कांग्रेसका धरान सभापति श्याम पोखरेल, नेकपा एमालेका अध्यक्ष हर्कजङ एभेङ, नेकपा माओवादी केन्द्रका इन्चार्ज चोतुङ फोगमाङ सुब्बा, जसपा नेपालका ताजुब गुरुङ, नेकपा यसका रेवती रमण राई र रापरपाका दोर्जे शेर्पा छन्। 6 राजनैतिक दलको संयुक्त विज्ञप्तिमा धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकमा सदस्य अनुप देवानमाथि साम्पाङले अपमान गरेको, स्वेच्छाचारी प्रजातान्त्रिक सर्वज्ञानी हुँ भन्ने दम्ब बोकेको जस्ता आरोप लगाइएको छ। दलहरूको विज्ञप्तिको यो अंश हेर्नुहोस्। यो अंशमा भनिएको छ मुलुक परिवर्तनलाई संस्थागत गर्ने चरणमा रहेको बेला केही तत्त्वहरूको सलबलाहट सुरु भएको छ। परिवर्तनको आन्दोलनमा कुनै भूमिका नभएको भन्दै हर्क साम्पाङलाई राजनैतिक दलहरूले छद्म भेषी अराजक पनि भनेका छन्।
मेयर साम्पाङले अभिभावकीय भूमिका निर्वाह गर्न छाडेर पत्रकार सम्मेलन गरी कार्यपालिका सदस्यहरूले धम्क्याउने तपाईँले राजीनामा दिनु भन्ने शब्द प्रयोग गरिएको भन्दै गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख छ। जनताबाट निर्वाचित कार्य समिति सदस्यलाई धम्क्याउने, नगरसभाबाट निकालिदिने, राजीनामा दिनुहोस् भन्दै तर्साउने काम साम्पाङले गरेका कारण उनलाई आफ्ना शब्द फिर्ता लिन दलहरूले सुझाव दिएका छन्। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ संयुक्त विज्ञप्तिमा हस्ताक्षर गर्ने नेपाली काङ्ग्रेस धरानका सभापति श्याम पोखरेल। सभापतिज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद सर, नमस्कार। हजुर, अब तपाईँहरूको विज्ञप्ति हामीले पढ्यौँ होइन, विशेष गरी हामीले दर्शकहरूलाई पनि हामीले रिपोर्ट मार्फत देखाएका छौँ। अब यो विज्ञप्तिमा दलित द्वेषी अभिव्यक्तिको उच्चारण नै छैन, विशेष गरी आफ्ना कार्यकर्ता अपमानित भएको भन्ने कुरा मात्रै तपाईँहरूले उल्लेख गर्नुभएको छ। यसलाई हेर्ने हो भने त दलहरू समाजप्रति होइन कार्यकर्ताको संरक्षक मात्रै बने भनेर भन्दा फरक पर्छ? यो फरक पर्छ। किन पर्छ भने यो चमारे भन्ने शब्दको जुन प्रयोग गरियो, त्यो शब्दको प्रयोगको विरुद्धमा धरान उपमहानगरपालिका कार्यपालिका सदस्यहरूले प्रेस विज्ञप्ति चाहिँ जारी गरेको यहाँको सञ्चार माध्यमले आएको हुनुपर्छ। हजुर, हामीले दलको हिसाबले हामी अहिलेसम्म धरानमा संयम थियौँ। चाहिँ धरानको चाहिँ मेयर साहबको गतिविधिमा राजनीतिक दलले कुनै हस्तक्षेप पनि गरेका थिएन, कुनै विज्ञप्तिबाजी पनि गरेका थिएन। दलको पक्षबाट उहाँलाई चाहिँ कुनै त्यस्तो कुनै प्रेसर पनि दिएको थिएन, जस्तो चाहिँ काठमाडौँमा या अन्य ठाउँमा भइरहेको थियो दलहरूबाट धरानमा त्यो भएको थिएन। तर कार्यपालिकाको बैठकमा कार्यपालिका सदस्यले बोल्नै नपाउने, बोल्दाखेरि चाहिँ तपाईँ बाहिर जानुहोस् भन्ने खालको चाहिँ अभिव्यक्ति र दलहरूलाई उहाँले र उहाँ मार्फत चाहिँ उहाँका चाहिँ समर्थकहरूले जुन अपमान गरिरहेको छन् त्यसको चाहिँ विरुद्धमा या त्यसको चाहिँ उहाँको चाहिँ स्वभावको चाहिँ कारणले गर्दाखेरि हामीले त्यो चाहिँ विज्ञप्ति प्रकाशित गर्न चाहिँ बाध्य भयौँ। र अझै पनि हामी उहाँ नगर प्रमुख हो, उहाँ नगर पिता हो, उहाँ चाहिँ हाम्रो धरानको चाहिँ संरक्षक हो, उहाँको 5 वर्षीय कार्यकाल सफल हुनुपर्छ, उहाँ सफल हुँदा धरान सफल हुन्छ, उहाँ असफल हुँदा धरान असफल हुन्छ भन्ने अहिले पनि हाम्रो चाहिँ मानस पटलमा छ। र उहाँले अभिभावकको चाहिँ जिम्मेवारी पुरा गर्नु चाहिँ सक्नु भएन कि पुरा गर्नुपर्छ भन्ने उद्देश्यले हामीले विज्ञप्ति जारी गरेका छौँ। ठिक छ, यो विज्ञप्ति जारी गर्नु भएको छ। यो विज्ञप्तिलाई लिएर मसँग केही अन्य प्रश्न पनि छन्, तर हाम्रो कन्सर्न के हो भने जसरी उहाँले एउटा समुदायप्रति लक्षित गर्दै आफ्नो अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिलाई लिएर आलोचना पनि भयो, त्यसप्रति तपाईँहरूको मौनता चाहिँ किन भन्ने प्रश्न हो कि यो विज्ञप्तिमा यो कुरा पनि यसको पक्षमा चाहिँ राष्ट्रिय दलित आयोगले विज्ञप्ति निकालिसकेको छ। राष्ट्रिय दलित आयोगले गृह मन्त्रालयलाई चाहिँ कारबाहीको लागि सिफारिस गरिसकेको छ। र यो चाहिँ हामी दलहरूले भन्दा पनि कार्यपालिका सदस्यहरूले बोलिसकेको कुरा छ। त्यसले गर्दाखेरि हामीले अहिले त्यो पछिल्लो समयमा उहाँ चाहिँ अभिभावक हो, उहाँ गार्जेन हो, उहाँको चाहिँ फेसबुक स्टाटस र उहाँका चाहिँ समर्थकहरूले चाहिँ दलहरूप्रति र चाहिँ वडाध्यक्षहरूप्रतिको चाहिँ जुन नकारात्मक चाहिँ टिप्पणी छ, उहाँले जति मत ल्याएर जित्नुभयो त्यही मत चाहिँ समान वडाध्यक्ष ल्याएर जित्नु भएको छ। उहाँले चाहिँ 20-21 मत ल्याएर जित्नुभयो, उहाँको चाहिँ एगेन्स्टमा हार्नेहरूको मत जोड्यो भने चाहिँ 50-55 हजार हुन्छ। र उहाँले चाहिँ सम्मान गरेर जानुपर्ने, उहाँ कुनै राजनीतिक दलको चाहिँ कार्यकर्ता होइन, उहाँ आफू स्वतन्त्र भन्नुहुन्छ। तर राजनीतिक दललाई कर्मचारी जाँदा पनि राजनीतिक दलको कुन दलको कार्यकर्ता हो होइन, तपाईँ कुन चाहिँ झोले हो, तपाईँ चाहिँ कसको मान्छे हो भन्ने खालको जुन टिप्पणी छ त्यसले उहाँ स्वतन्त्र हो कि चाहिँ राजनीतिक प्रतिशोधको चाहिँ भावनाले मेयर भएर काम गर्ने हुनुहुन्छ भन्नेमा चाहिँ हामी यो डिस्कसनमा पुग्यौँ। र हामीले अझै पनि भनिरहेको छौँ, हामी राजनीतिक दलले त्यहाँनिर चाहिँ तपाईँको चाहिँ विद्रोह हुने खालको, ध्वंस हुने खालको, धरानलाई चाहिँ अपभ्रमित गर्ने खालको कुरा छैन। हाम्रो कुरा के छ भने उहाँ चाहिँ अभिभावक हो, उहाँ गार्जेन हो, उहाँले सबैलाई मिलाएर लिएर जानुपर्छ। अहिले चाहिँ उहाँको एउटा स्टाटस भर्खर हेरेको थिएँ मैले कि चाहिँ मैले चमारे भन्ने शब्द प्रयोग गर्दाखेरि चाहिँ दलित समुदायलाई अपमानित चाहिँ भएछ, त्यसको चाहिँ शब्द फिर्ता लिए भनेर उहाँले जुन भन्दै हुनुहुन्छ, उहाँलाई चाहिँ आयोगले गृह मन्त्रालय मार्फत कारवाही गर्ने भनेपछि उहाँले आफू झुक्नु हो। केही समय अगाडि उहाँको स्टाटसमा म झुक्दिनँ भन्ने चाहिँ स्टाटस थियो र अहिले फेरि म चाहिँ शब्द फिर्ता लिए भनेर भन्दै हुनुहुन्छ। त्यो खालको प्रवृत्तिले सिङ्गो धरानलाई तपाईँको चाहिँ कसरी चाहिँ धरान अगाडि बढ्ने हो भन्ने विषयमा धरानप्रति हेर्ने चाहिँ आम चाहिँ नागरिकको चाहिँ तपाईँको दृष्टिकोण चाहिँ फरक हुने हो कि भन्ने चाहिँ डर त्रासले गर्दाखेरि हामीले चाहिँ यो एउटा संयमता हुनुहोस्, तपाईँले अभिभावकत्व ग्रहण गर्नुहोस्
भनेर चाहिँ प्रेस विज्ञप्ति जारी गरेका छौँ। ठिक छ, तपाईँहरूले जारी गरेको विज्ञप्तिमा तपाईँहरूले के पनि भन्नुभएको छ भने हिजोको परिवर्तनमा कुनै पनि भूमिका नभएको छद्मवेशी अराजक भनेर हर्क साम्पाङलाई किटान गर्नुभएको छ। के हिजोको परिवर्तनमा तपाईँहरूले भूमिका खेल्नु भएको थियो भनेर आज त्यसको ब्याज स्याज सबै तपाईँहरूले नै पाउनुपर्छ भन्ने हो त कि के हो? त्यसरी होइन। अझ एउटा कुरो के हो भने हिजो उहाँले यो मुलुक निर्माणको क्रममा व्यक्तिगत चाहिँ हर्क साम्पाङले यो राजनीतिक परिवर्तनको चाहिँ क्रममा यो मुलुकको लोकतन्त्र प्रजातन्त्र गणतन्त्र स्थापनाको क्रममा काहीँ पनि खुन पसिना बगाउनु भएको थिएन। हजुर। तर राजनीतिक दलले चाहिँ 2003 सालदेखि 2007 सालदेखि चाहिँ धेरै खुन पसिना बगाएर आएको छ। राजनीतिक दल स्थापित हो, उहाँले चाहिँ भन्ने चाहिँ शब्द उहाँको चाहिँ दलहरूप्रतिको चाहिँ दृष्टिकोण अलिक फरक रहेकोले तपाईँ सचिनुपर्छ है, तपाईँ चाहिँ राम्रो हुनुहोस् है, तपाईँ राम्रो हुँदा धरान चाहिँ राम्रो हुन्छ है भन्ने अभिप्रायले हामीले त्यो चाहिँ उहाँलाई प्रस्ताएको हौँ। उहाँले जति स्टाटस लेख्नु भएको छ, उहाँले जति अपमानित गर्नुभएको छ, उहाँलाई अधिकार छ कार्यपालिका सदस्यलाई राजीनामा दिने तिमीहरू जाऊ भन्ने अधिकार छ मेयरलाई। कुनै चाहिँ कार्यपालिका सदस्यले मेयरलाई राजीनामा दिए भन्ने अधिकार छ, दोहोरो हुन्छ नि। त्यसले गर्दाखेरि उहाँ सचिनुहोस् है, तपाईँ राम्रो हुनुहोस्। मेयर साहब चाहिँ तपाईँले राम्रो गर्दा तपाईँसँग हामी छौँ, तपाईँले मेन्डेट प्राप्त गरेर चाहिँ मेयर हुनुभएको, तपाईँ चाहिँ के मेयर होइन, तपाईँलाई चाहिँ जनताले मत दिएको, त्यो जनताको मत त हामीले स्वीकारेका छौँ। तपाईँले हरेक कुरोमा चाहिँ राम्रो कुरोमा चाहिँ सहयोग माग्दा हामी चाहिँ सहयोग दिन्छौँ, हामीले भनिरहेका छौँ। त्यसको चाहिँ अभिप्रायले हामीले पनि विज्ञप्ति निकालेको। ठिक छ, तपाईँहरूले छद्मवेशी अराजक पनि भन्नुभएको छ नि त, उहाँको खास भेष के हो, भेष परिवर्तन गरेर केबाट के हुनुभयो यो प्रश्न पारिदिनुहोस् न भने मैले। अनि उहाँले चाहिँ उहाँको हिजोको चाहिँ आन्दोलन उहाँको चाहिँ उहाँ तपाईँको चाहिँ के भन्नुहुन्छ भने म चाहिँ तपाईँको अभियन्ता भन्नुहुन्छ। उहाँको अभियन्ताको पनि चाहिँ त्यो चाहिँ एक खालको प्रस्तुति हामीले देखेकै हौँ। अभियन्ता शालीन हुन्छ, अभियन्ता चाहिँ गोविन्द किसी जस्तो होला होइन, अभियन्ता अरू कोही जस्तो होला। उहाँको अभियन्ता हुँदाखेरिको चाहिँ चर्चीकला पनि देखेकै हो। उहाँले चाहिँ आफ्नो चाहिँ मोबाइल मार्फत चाहिँ कति कानुनले लिखो दिँदैन थियो, नगरपालिका कर्मचारीलाई चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिलाई तथा नाम गाली गरेको, मुख छोडेको, म भनेको चाहिँ होइन, आमा तपाईँले गाली गरेको, यी चाहिँ अहिले पनि चाहिँ तपाईँहरूसँग हामीसँग चाहिँ जारी। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ हिजोको हामीले बिर्स्यौँ। हजुर। तर अहिले उहाँ नगर प्रमुख हुनुभयो, नगर प्रमुखको हैसियतबाट अगाडि बढ्नुहोस् है भनेर सचेत मात्रै गराउन खोजेको हो। सचेत हुनुहोस् भनेको हामीलाई आडम्बर पनि छैन, हामीलाई कुनै घाटा नाफा पनि छैन होइन। तपाईँ राम्रो काम गर्नुहोस्, धनलाई अगाडि बढाउनुहोस्, तपाईँको राम्रो पक्षमा। अहिलेसम्म चाहिँ तपाईँलाई सोध्छु म, धरानको कुन राजनीतिक दलले चाहिँ मेयरले चाहिँ यसो गरौँ, मेयरले उसो गरौँ भनेर काहीँ विज्ञप्ति निकालेको, काहीँ भाषण गरेको, काहीँ बोलेको तपाईँहरूको मिडियामा पनि छैन होला, हामीले बोलेका पनि छैनौँ। त्यसले गर्दाखेरि अहिले पनि हामीले के भनिरहेको छौँ भने तपाईँ चाहिँ सत्यहरू जानुहोस्, तपाईँ अभिभावक हुनुहोस्, तपाईँ गार्जियन हुनुहोस्, धरानलाई चाहिँ राम्रो गतितर्फ लानुहोस्। तपाईँको कारणले चाहिँ धरान चाहिँ 10 वर्ष 20 वर्ष पछाडि नपरोस्, तपाईँको कारणले धरान चाहिँ 5 वर्षमा अरू चाहिँ 20 वर्ष अगाडि बढोस्, तपाईँलाई हामी चाहिँ राम्रो काम हरेक ठाउँमा सहयोग गर्छौँ भनेर हामीले आफ्नै ममा भनिरहेको छौँ। उहाँले नखोजे नसोधे पनि हामीले उहाँको राम्रो पक्षको कहाँ विरोध गरेका छौँ र अहिलेसम्म चाहिँ राम्रो नराम्रो केहीमा पनि विरोध गरेका छौँ। तर उहाँ पनि चाहिँ एउटा जनताले भोट हालेर जितेर गएको मान्छे। ठिक छ, तपाईँहरूले विज्ञप्तिमा भनेका कुराहरू चाहिँ राजीनामा दिए खाली गर्दै भन्ने अधिकार चाहिँ उहाँलाई छ, संविधानले दिन्छ, कानुनले दिन्छ, त्यो मात्रै हाम्रो क्वेसन। ठिक छ, तपाईँहरूले विज्ञप्तिमा भनेका कुराहरू एकपछि अर्को गर्दै म कोट्याउने प्रयास गरिरहेको छु। विशेष गरी हर्क साम्पाङ दम्बी स्वच्छन्दाबी भनेर पनि तपाईँहरूले लेख्नु भएको छ। यो कुरा चाहिँ कुन कुन आधारमा त्यसो लाग्यो तपाईँहरूलाई? अनि यसलाई चाहिँ मैले चाहिँ के भने हिजो चाहिँ दलले जित्थ्यो धरानमा, हामी चाहिँ पछिल्लो समय काङ्ग्रेस हिसाबले चाहिँ हामी उपनिर्वाचनमा चाहिँ जित्यौँ। त्योभन्दा अगाडि चाहिँ हरेक चाहिँ जित्ने मेयरले सर्वदलीय बैठक बोलाउँथ्यो, सबै दलका मान्छेलाई चाहिँ छलफल गर्थ्यो, आवश्यकता अनुसार चाहिँ सम्पर्क गर्थे। मेयर साहबले त्यो पहिलेदेखि गरेकै कुरा हो, अन्य क्षेत्रमा पनि त्यो हुन्छ, अहिले पनि भइरहेको छ होइन। धरानमा त उहाँले अहिलेसम्म चाहिँ दललाई चाहिँ दलका नेताहरूलाई अथवा दललाई होइन उहाँले कुनै सम्पर्क कुनै छलफल नगरपालिका धरानको महानगरपालिका उहाँको मात्रै होइन नि, धरान उपमहानगरपालिका त सबैको होला नि। उहाँले चाहिँ उहाँ आफ्नै मतैमा जितेको होइन होला नि त। 21,000 मत त सबै जनताले दियो होलान्, काङ्ग्रेसले दियो होलान्, माओवादीले दियो होलान्, एमाले दियो होलान् होइन, माओवादीले दियो होलान्, सबैले दिएको मतले जितेको हो नि। तर राजनीति गर्नु त ठिकै हो, तपाईँहरूले चाहिँ हर्क साम्पाङमाथि नै राजनीति गरिदिनु भयो भनेर भन्नेहरू पनि छन्, स्वतन्त्र भनेर घेराबन्दीमा पारियो भन्नेहरू पनि छन्, के भन्नुहुन्छ? त्यसको प्रमाण कसैले पुर्याओस्। आजभन्दा चाहिँ हिजो चाहिँ बेलुका
अथवा आज हामीले विज्ञप्ति निकाल्नुभन्दा अगाडिसम्म राजनीतिक दलले उहाँलाई कहाँ घेराबन्दीमा पार्यो, उहाँले गरेका काममा कहाँ राजनीतिक दलले धरानबाट चाहिँ उहाँलाई डिस्टर्ब गरेको छ, कहाँ खण्डन गरेको छ, कहाँ चाहिँ तपाईँको प्रतिशोध देखाएको छ, कहाँ विरोध गरेको छ, धरानको चाहिँ राजनीतिक दलले कहाँ उहाँको विरुद्धमा बोलेको छ, त्यो कसैले प्रमाण देखाउँछ भने होइन त्यो देखाउन सक्नु पर्यो। हामीले त्यस्तो गरेका छैनौँ, उहाँलाई त हरेक कुरोमा चाहिँ सपोर्टै गरिरहेको छौँ। हस् सभापतिजी, यो समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई धन्यवाद, चाहिँ धरानको बारेमा प्रश्न चाहिँ भूमिका दिनुभयो, यहाँलाई पनि धन्यवाद। हस् दर्शक महानुभावहरू, धरान उपमहानगरपालिकाको विषयलाई हामी फलोअप गरिरहेका छौँ। पछिल्लो समय हर्क साम्पाङ एकपछि अर्को गर्दै विवादमा आइरहेका छन् र भाइरल मेयरका रूपमा समेत परिचित हुन थालेका छन्। उनका अभिव्यक्तिहरू पछिल्लो समय विवादमा आएसँगै यस विषयलाई हामीले फलोअप गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विविध विषयहरू बाँकी छन्, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, पर्वतारोहणमा कीर्तिमान बनाएका विख्यात आरोही हुन् निर्मल पूर्जा। निर्मलको परिचय पर्वतारोही मात्र होइन, उनी हिमाल आरोहीहरूका लागि चाहिने बन्दोबस्ती सामान बिक्री गर्ने कम्पनी पनि चलाउँथे। उनीसहित अरू साझेदार समेत रहेको कम्पनीको नाम थियो एलिट हिमालयन एडभेन्चर ट्रेकिङ। यो कम्पनी काठमाडौँ कपनको एउटा भाडाको घरमा सञ्चालनमा थियो। 3 महिना अघि त्यो घरमा भएको भीषण आगलागीमा कम्पनीमै काम गर्ने 3 जनाको मृत्यु भयो। घर जलेर भस्म बराबर भयो। 3 महिनापछि अहिले थाहा भयो कि घटनामा जसले ज्यान गुमाए तिनका परिवार र घर धनीलाई समेत कुनै क्षतिपूर्ति नदिई निर्मल पूर्जा बेलायत उडेछन्। अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो ख्यातिको प्रचार गर्ने तर आफ्नो जिम्मेवारीबाट पन्छिने कम्पनी सञ्चालकहरूका कारण कसले कस्तो हैरानी बेहोरिरहेका छन् त हेरौँ यो विशेष रिपोर्ट। 8000 मिटर उचाइका 14वटै हिमाल सबैभन्दा छोटो अवधिमा चढेर विश्व कीर्तिमान बनाएका आरोही निर्मल पूर्जाको व्यावसायिक समूहमाथि घरमा आगलागी गराएर फरार भएको आरोप लागेको छ। भीषण आगलागीपछि खण्डहर बनेको यो घर टङ्क घिसिङको हो। पूर्जाको समूहले आफ्नो घर जलाएर फरार भएको आरोप घरधनी टङ्कको परिवारले लगाएको छ। रोडमा पुर्याएर भाग्यो, किनकि अब उस्तै हो भने अब मलाई सबैले इष्टमित्र मेरो आफ्नो मान्छेले 2 पैसा 4 पैसा कसैले चामल ल्याइदिन्छ, कसैले केही रकमहरू प्रदान गरेर म अहिले यहाँसम्म टिकेर बसेको छु भने उनीहरू जस्तो एउटा पैसा टन्नै भएको मान्छेले त अनि केही न केही हेरेर केही न केही त गरिदिनु पर्थ्यो। त्यस कारणले गर्दा उनीहरू नेग्लिजेन्स गरेको कारणले गर्दाखेरि मैले चाहिँ बाध्य हुनु पर्यो यहाँनिर। अब कपनको राम मन्दिर नजिकै भएको यो घरमा निर्मल पूर्जा लगायतका आरोहीहरू मिलेर एलिट हिमालयन एडभेन्चर ट्रेकिङको कार्यालय सञ्चालन गरेका थिए। ट्रेकिङ र पर्वतारोहणमा आवश्यक पर्ने अक्सिजन सिलिन्डर लगायतका सामग्रीहरू भण्डारण गरेर राखिएको थियो। ती सामग्रीहरू यहीँबाट वितरण हुने गर्थ्यो। तर गत असोज 5 गते सिलिन्डर पड्किँदा भीषण आगलागी भयो। भीषण आगलागीमा 3 जना कर्मचारीको मृत्यु भयो भने 1 जना घाइते भएका थिए। घटनामा घिसिङको घर मात्रै जलेन, टाँसिएका अन्य घरमा पनि क्षति पुग्यो। असोज 5 पछि घरधनी घिसिङले घर प्रयोगकर्ता एलिट हिमालयन एडभेन्चर ट्रेकिङले क्षतिपूर्ति दिने आशा गरिरहे। दुई पक्षबीच संवाद पनि चलिरहेको थियो। 3 महिना पुग्यो तर संस्था चलाउने प्रतिष्ठित सञ्चालक निर्मल पूर्जा नै जिम्मेवारी छाडेर विदेश पुगे। त्यसपछि घिसिङ अहिले सार्वजनिक रूपमै क्षतिपूर्ति दाबी गर्न थालेका छन्। म कहिले कतिन्जेलसम्म चाहिँ यो पर्खेर बस्ने, किनकि मेरो त हदम्याद गुज्रिन्छ नि त। किनकि यसको 6 महिनाको हदम्याद हुन्छ भने 4 महिना त अलमोस्ट बितिसक्यो भनेपछि म अझै कति पर्ख्यौँ। यो कुरा त अब मेरो म के बाहिर रोडमै बसिरहने जिन्दगीभरि भन्ने जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि उसले चाहिँ अब यसको इन्भेस्टिगेसन भइरहेछ गरिरहेछु भनेर मात्रै म पर्खिनेवाला छुइनँ। मलाई चाँडोभन्दा चाँडो यिनीहरूले क्षतिपूर्ति दिलाउनु पर्छ भन्ने मेरो मान्यता हो होइन। घिसिङ परिवार आफ्नो घर छोडेर भाडाको घरमा बस्दै आएका छन्। घिसिङ परिवारले निर्मल र उनको समूहले सञ्चालन गरेको कम्पनीको असावधानीका कारण आफ्नो घर जलेको तर त्यो घटनाको जिम्मेवारीबाट उनीहरू पन्छिएको दाबी गरिरहेका छन्। अमेरिकामा छ भन्छ, एकछिनमा कहाँ ऊ त युके पुगेको भन्छ। अब ऊ त पुरा उसलाई केही टेन्सनै छैन। यदि उसको मन राम्रो होइन, उसको एउटा दया माया भएको भएदेखि त उसले त पहिला त यहाँ सबैको यो दुःख भएको मान्छेहरूलाई आएर के कस्तो छ, मैले के गरिदिनु पर्यो तपाईँहरूको लागि भनेर उहाँले सबै मिलाउँथ्यो नि त। तर केही पनि नगरेर ऊ आफ्नै तालमा घुमिहिँडेको छ। अब के सोच्नु भएको छ उहाँले होइन, के गर्नु खोजेको त्यो थाहा छैन। तर अब हामीलाई चाहिँ त जसरी भए पनि उहाँले यो घर त कि बनाइदिनु पर्यो कि पैसा दिनु पर्यो, हामीले भन्नु खोजेको त्यति मात्रै हो। उसँग हाम्रो कुनै अर्को दुश्मनी गर्नुपर्ने कारण पनि केही पनि छैन होइन। छिमेकीहरू पनि आक्रोशित, क्षतिपूर्ति पाउनुपर्ने माग। आगलागीबाट छिमेकीका घरमा समेत क्षति पुगेको छ। नजिकै रहेको यो घरका भित्ताहरू समेत चर्केका छन्।
आगलागीको प्रभाव अन्य घरमा समेत परेको छ। छिमेकीहरूले पनि निर्मल पूर्जाको समूहले क्षतिपूर्ति त परेको कुरा सहानुभूति दर्शाउन समेत नआएको बताएका छन्। उनीहरूले क्षतिपूर्तिको दाबी गरिरहेका छन्, तर यति बेला निर्मल भने सम्पर्क बाहिर छन्। आगलागीबाट धेरै बाबु यहाँ घर बस्नै नसकिन्थ्यो, त्यो पड्केर हामी त्यो घरै थर्लिङ गरी म बिरामी त्यो औषधि खान बेला ओर्ले बेला भएर मात्रै अन्त यो घरै सबै हल्लिङ गरी पड्केर माथि त हामी त्यो बस्न सक्ने अवस्था छैन, तल माथि सबै। पहिला आउँदा चाहिँ हामी गर्छौँ, आपत परेछ, हामीलाई पनि परेछ, उहाँहरूलाई पनि परेछ भनेर जानुभएको के। अनि पछि उहाँहरू सल्लाह गर्न नि आउनु भएन, केही आउनु भएन। अब हामीले छिमेकी भनेर दिदीहरूलाई त सहयोग गऱ्यौँ नि त। जोखिमयुक्त पदार्थ घरमा लुकाएर राखेको आरोप। अक्सिजन सिलिन्डरले आगलागी तेज बनाएको थियो। अक्सिजन आफै बल्दैन, तर बल्न मद्दत पुर्याउँछ। अर्थात् घरमा राखिएका अक्सिजनका सिलिन्डरका कारण पनि आगलागी भीषण भयो। घरमा 3 दर्जन जति सिलिन्डर राखिएको थियो। अक्सिजनका सिलिन्डर राख्ने सम्भावित जोखिमबाट जोगिन आवश्यक सावधानी नअपनाएको भनेर घरधनीहरूले गुनासो गरिरहेका छन्। अहिले व्यवसायी निर्मल पूर्जा भने परिवारसहित बेलायतमा बस्दै आएका छन्। उनले विदेशमा आफ्नो कार्यालय जलेको भिडियो देखाएर मानिसहरूबाट सहयोग रकम सङ्कलन गरिरहेको शङ्का पनि गरिएको छ। यता एलिट हिमालयन एडभेन्चर ट्रेकिङ नामक कम्पनीका साझेदार मिङमा डेभिड शेर्पाले भने आरोप लागे जस्तो आफूहरू भागेर कहीँ कतै नगएको बताएका छन्। अब तपाईँहरूलाई चाहिँ कपनमा घर जलाएर तपाईँहरू भाग्नुभयो भन्ने किसिमको आरोप लागेको छ होइन कि तपाईँहरू भाग्नु भएको हो? होइन, म कहिले पनि भागेको पनि छैन, भाग्नेवाला पनि छैन। किनभने एउटा कम्पनीको जिम्मेवार व्यक्ति भइसकेपछि यहाँ भाग्ने कसै लुक्ने भन्दा पनि हामीले घरबेटीसँग 5औँ-7औँवटा मिटिङ बस्दा पनि उहाँहरूले चर्को कसरी मूल्याङ्कन गर्नुभयो त्यो हामीले जानी घटाएको घटना पनि होइन। हामी घटनाप्रति एकदमै जिम्मेवारी, हाम्रो आफ्नै मेरो भाइ यो घटनाबाट सबैभन्दा बढी क्षति बिहोरेको भनेको म पर्सनली। शेर्पाले घटनालाई भव्यतव्य भन्दै घरधनीले क्षतिभन्दा बढी दाबी गरेको उल्लेख गरेका छन्। मृतक परिवारले पनि पाएनन् क्षतिपूर्ति। घटनामा 3 जनाको ज्यान गएको थियो। मृत्यु हुनेहरूमा अशोक राई, कान्छाङ तेन्जी शेर्पा र छेवाङ शेर्पा थिए। मृत्यु हुने मध्येका छेवाङ शेर्पाको परिवारले 8 लाख रुपियाँ क्षतिपूर्ति दियो, तर बाँकी 2 जनाको परिवारले अहिले पनि अदालतमा मुद्दा मामिला गरिरहेको छ। कम्पनी चलाउनेहरू आफ्नो कीर्ति फैलाउन देश विदेश घुम्ने, तर श्रमजीवीका परिवार बिचल्लीमा बाँच्नुपर्ने अवस्था देखिएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले विशेष गरी एलिट हिमालयन सञ्चालक मिङमा डेभिड शेर्पालाई सम्पर्क गर्ने प्रयास गरेका थियौँ। उहाँको भनाइ हामीले रिपोर्ट मार्फत पनि प्रस्तुत गऱ्यौँ, तर उहाँसँग हामीले यस विषयमा अन्य धेरै प्रश्नहरू थिए, अन्य विविध आयाममा प्रश्न गर्नु थियो। त्यो प्रश्नका लागि उहाँलाई हामीले लाइभमा जोड्छौँ पनि भनेका थियौँ, तर अहिले पनि उहाँको मोबाइल स्विच अफ भएको छ। यद्यपि यो घरका घरधनीहरूले सञ्चालकहरू गैर जिम्मेवार भएको आरोप लगाइरहेका छन्। यसको थप फलोअप आगामी कार्यक्रममा पनि हामी गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। ललितपुरका साधारण जीवनयापन गर्ने व्यक्ति थिए रत्नबहादुर व्यञ्जनकार। रत्नबहादुरका ठुला बा थिए चन्द्रमान। चन्द्रमानका सन्तान थिएनन्। सन्तानको रूपमा भतिजा रत्नबहादुरले नै ठुलाबा ठुली आमाको स्याहार गरे। चन्द्रमान दम्पतिको निधनपछि उनीहरूको नाममा रहेको केही जमिन अपुतालीको नियमानुसार रत्नबहादुरको नाममा आउनुपर्ने थियो, तर त्यो बेलाका मालपोत कार्यालयका हाकिमहरूले भूमाफियासँगको मिलेमतो गरेर जमिन अरू नै कसैको नाममा कायम गरिदिए। जमिनमाथिको वैधानिक हक रत्नबहादुरको देखिन्छ, तर जमिन अरूकै नाममा छ। 37 वर्ष भयो रत्नबहादुरले आफ्नो जमिन फिर्ता लिन खोजेको, तर यो सम्भव भएन। जमिन हिनामिना गर्नेहरू विरुद्ध कारबाहीको त कुरै छोडौँ, अदालतले समेत व्यञ्जनकार विरुद्ध फैसला गरिदियो। आखिर यस्तो कसरी भयो त? हेरौँ यो विशेष रिपोर्ट। ललितपुरको च्यासल निवासी रत्नबहादुर व्यञ्जनकारको जग्गा मालपोत नापी कार्यालयको मिलेमतमा हिनामिना भएको तथ्य फेला परेको छ। लालपूर्जा उनको हातमा छ, तर नक्कली कागजात र नक्कली गुठी खडा गरेर व्यञ्जनकारको जग्गा अरूले नै कब्जा गरेका छन्। मालपोत कार्यालय दिल्ली बजार काठमाडौँका हाकिमसँगको यो संवाद सुन्नुहोस्। अदालती पाटो छँदैछ भने त्यो प्रश्नको चाहिँ जवाब दिनु न सर। स्पष्ट यो उहाँको नम्बरै देखियो, यो गुठीको देखिँदैन, त्यो बाँकी रहेको जग्गा गुठीमा दर्ता भएको देखिन्छ। मालपोतका हाकिमको जवाफले प्रश्न भन्छ यो जग्गा व्यञ्जनकार परिवारको हो, तर गुठीको नाममा श्रेष्ठ कायम देखिन्छ। अर्थात् मालपोत कार्यालयका तत्कालीन पदाधिकारीको गलत निर्णयको मारमा व्यञ्जनकार परिवार परिरहेको छ। 2063 देखि 2065 सालसम्म चन्द्रमान श्रेष्ठ मालपोत प्रमुख थिए भने 2065 देखि 2068 सम्म प्रेमबहादुर खापुङ मालपोत कार्यालयका प्रमुख थिए। त्यो बेलाका हाकिमहरूले केही हचुवा कारण देखाएर चन्द्रमान व्यञ्जनकारकी पत्नी मोतीमाया व्यञ्जनकारको हक लाग्ने जमिन कमला व्यञ्जनकारको नाममा पुर्याइदिए। मालपोत कार्यालयको यही गलत निर्णयका कारण 37 वर्ष व्यञ्जनकार परिवारले मुद्दा मामिला खेप्यो, तर पनि जमिन फिर्ता भएन। मालपोतका अहिलेका हाकिमहरू फेरि पनि मुद्दा मामिला गर्न नै सुझाइरहेका छन्। अब यो जग्गा नै तपाईको चाहिँ
गुठीको हो होइन भनेर विश्लेषण गरेर बस्ने ठाउँ यहाँ अहिले रहेन। तत्कालीन समयको निर्णयकर्ताले के हेऱ्यो हामीले अहिले के गरी विश्लेषण गर्छ? भोलि टेलिभिजनमा 10 वर्षपछि अर्को प्रस्तुत आउला के हेरेर गरेछ भनेर तपाईँले विश्लेषण गर्न सक्नुहुन्छ? जवाब त एकदम मालपोतमा भएको कामको पूर्णतया जवाब चाहिँ दिन्छौँ। तर के विचार गरेर गरेछ, किन यस्तो गरेछ भन्ने कुराको जवाब के भएको छ, के प्रमाण राखेर गरेको छ त्यो प्रमाण 2044 सालमा ललितपुरको च्यासलमा रहेको यो 44 आना जग्गा रत्नबहादुर व्यञ्जनकारको हक लाग्ने अवस्थामा थियो। रत्नबहादुरका ठुला बा चन्द्रमान व्यञ्जनकार तर्फका कुनै सन्तान थिएनन् र अन्तिम पटक ठुली आमाको काजक्रिया पनि रत्नबहादुरले नै गरेका थिए। चन्द्रमानका सन्तान भएको कारण अपुतालीको रूपमा यो जग्गामा रत्नबहादुरको हक लाग्नुपर्ने हो। तर 2064 सालमा सर्वोच्च अदालतले रत्नबहादुरको विपक्षमा फैसला गर्यो। व्यञ्जनकार परिवारबाट कसरी गयो 2तिर जमिन? नुचेलाल व्यञ्जनकारका 2 सन्तान थिए, जेठा चन्द्रमान र कान्छा चन्द्रवीर। चन्द्रमानका कुनै सन्तान थिएनन्, तर कान्छा चन्द्रवीरका छोरा रत्नवीर र नाति राकेश छन्। उता जेठा चन्द्रमानकी पत्नी मोतीमाया 44 सालसम्म जीवित थिएन। नुचेलालको आधा जमिन चन्द्रमान र चन्द्रवीरको नाममा गयो। जेठा निसन्तान भएको कारण जग्गाको मालिक पत्नी मोतीमाया भइन्। मालपुतको अभिलेखमा जग्गा धनीका रूपमा मोतीमाया व्यञ्जनकार भन्ने त थियो, तर जग्गा धनी प्रमाणपत्र भने निकालिएको थिएन। अर्थात् मोतीमायासँग लाल पूर्जा थिएन। मोतीमाया बाँचुन्जेल उनका धर्म सन्तान हुँ भनेर कोही पनि आएनन्। मोतीमायाको निधन पनि देवरका छोरा नातिकै घरमा भयो। उनको काजक्रिया पनि छोरा नातिले नै गरे। उनको निधन भएपछि एक व्यक्ति धर्मपुत्र हुँ भन्दै प्रकट भए, ती थिए सानुकाजी व्यञ्जनकार। सानुकाजीलाई धर्म सन्तान बनाएको कुनै कागज पत्र थिएन, तर उनका छोराहरू सागर र गङ्गलाले कसो गरेर नाता प्रमाणित चाहिँ निकाले। त्यो नाता प्रमाणितमा मोतीमायाका आफ्नै सन्तानका रूपमा सानुकाजीको नाम उल्लेख थियो। पछि नाता प्रमाणित कागजमै शङ्का उत्पन्न भयो। मुद्दा मामिला भयो। अन्तिम अदालतले नाता प्रमाणितलाई कीर्ति जाल साझी ठहर पनि गर्यो। तर त्यसपछि मालपोत कार्यालय, भूमाफिया र सानुकाजी उनको सन्तानहरूले गरेको जाल जेलमा चन्द्रमानको जमिन अरू नै कसैको हातमा पुग्यो। 46 सालमा नापी हुँदा मोतीमायाको जग्गालाई गुठीको बनाइयो। जग्गाधनी महलमा गुठीको नाम लेखियो, तर जमिन चाहिँ मोतीमाया वा चन्द्रमानको थियो। तर 21 सालको नापीमा त्यही जमिनको जग्गाधनी महलमा जग्गाधनीको नाम मोतीमाया लेखिएको छ। 46 सालपछि मोतीमायाको जग्गाको जग्गाधनीमा रत्नकाजी श्रेष्ठको नाम लेखियो, अर्थात् रैकर जमिनलाई गुठीमा लगियो, फेरि गुठीबाट रैकरमा परिणत गरियो। यस्तो क्रियाकलाप गर्नेमा त्यो बेलाका मालपोतका हाकिम र भूमाफियाहरूको भूमिका रहेको चन्द्रवीरका नाति राकेश व्यञ्जनकार बताउँछन्। दिल्ली बजार मालपोतमा कर्मचारीहरू सबैलाई सोध्नु पर्यो कि यो जग्गा चाहिँ मेरो यो पूर्जा चाहिँ 365 र 369 हुने मलाई निर्णय गरेर दिएछ। अब यो 365 र 369 हो कि होइन भनेर त्यहाँको सबै कर्मचारीहरूलाई सोधेर लास्टमा प्रमुखलाई सोध्ने यो 369 को जग्गा हो कि होइन भनेर उनीहरूले त्रुटिपूर्ण निर्णय चाहिँ गर्न चाहिँ मिल्ने रे, अनि सच्याउन चाहिँ नमिल्ने रे। मालपोतको कुरा त्यस्तो पनि कुरा हुन्छ। मालपोतमा एक हाकिमले एक प्रकारको निर्णय गरे, अर्का हाकिम आएर अर्को प्रकारको निर्णय गरे। जमिन थियो मोतीमायाको नाममा, तर यही जमिनलाई कहिले रैकर बनाइयो, कहिले गुठीको भनेर राखियो। चन्द्रमानका सन्तान नभएपछि यो जमिन स्वाभाविक रूपमा अपुतारीका रूपमा चन्द्रमानका भाइ चन्द्रवीर वा उनका सन्तानले भोग चलन गर्न पाउनु पर्थ्यो, तर त्यस्तो भएन। चन्द्रमान र मोतीमायाका धर्म सन्तान हुँ भनेका सानुकाजीले निकालेको नाता प्रमाणित कृत्य थियो, तर उनीसँग भएको अष्टलोह बक्कस पत्रले अदालतबाट मान्यता पाएको देखिन्छ। एकातिर धर्मपुत्र दाबी गर्ने, अर्कोतिर वास्तविक पुत्रको पनि दाबी गर्ने सानुकाजी वा उनका सन्तानको दाबी स्वाभाविक रूपमा बदर हुनुपर्ने जस्तो लाग्छ। तर पनि चन्द्रवीरका सन्तानले गरेको दाबीलाई अदालतले खारेज गरिदिइसकेको छ। नक्कली जग्गा प्रकरणमा एमाले नेताको करेक्सन। 2044 सालमा तत्कालीन ललितपुर उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष थिए एमाले नेता हरिकृष्ण व्यञ्जनकार। यिनै व्यञ्जनकारलाई नेकपा एमाले 2 पटक ललितपुर महानगरपालिकाको मेयरको टिकट दिएको थियो, तर 2 पटक हरिकृष्णले मेयर चिरीबाबुसँग पराजय भोगे। तिनै व्यञ्जनकारले नक्कली नाता प्रमाणित लगायतका कागजात र सिफारिस बनाएर सेटिङ गरेको आरोप पीडित परिवारको छ। खचोटी न्याय एउटै न्यायाधीश बसेर मलाई मुद्दा हराइदिएको मुद्दा हो, चान्चुने मुद्दा होइन सर। तपाईँलाई थाहै छ न्यायालय कस्तो छ, घुस बार्गेनिङ कसरी गर्छ, कसरी मलाई हराउने, कसरी उनीहरूलाई जिताउनु भन्ने त उनीहरू अब त आइसक्यो नि सर। सक्दैन। म त यो मुद्दा लड्दा सकाँ भइसक्यो। मसँग त लोन पनि टन्नै छ सर, मसँग काम पनि छैन। मलाई यसरी दिनकै मालपोत आएर हामी त जोगी भएर हामी त अब नाङ्गो हुने मात्रै बाँकी छ सर। रत्नबहादुर महर्जनका हातमा लाल पूर्जा छ, तर अर्कैका नाममा जग्गा नामसारी भएको यो घटनाले धेरैलाई झस्काएको छ। दर्शक महानुभावहरू, भूमाफियासँगको सेटिङमा मालपोतका हाकिमले गरेको त्रुटिका कारण यति बेला यो परिवार बिचल्लीमा परेको छ र आफ्नो जग्गा
फिर्ताका लागि सङ्घर्ष गरिरहेको छ। गुठीको नाममा जग्गा परेको छ, आफ्नो व्यक्तिगत जग्गा एकलौटी जमिन गुठीका नाममा कसरी पर्यो भनेर 37 वर्षदेखि यो परिवार जग्गा फिर्ताका लागि सङ्घर्ष गरिरहेको छ। यद्यपि न्यायालय समेत उनीहरूको पक्षमा भएन, अदालतले समेत उनीहरू विरुद्ध फैसला गरिदियो, जसका कारण उनीहरू थप पीडामा परेका छन् र यो सङ्घर्ष गर्दा गर्दै उनीहरूले आफ्नो थप सम्पत्ति समेत मुद्दा मामिला खेप्दै सखाप पारेका छन् र सोही कारण पनि यो विषयलाई हामीले कार्यक्रममा समावेश गरेका हौँ। दर्शक महानुभावहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 97 45 61 56 54 मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा कल गर्न सक्नुहुनेछ र आफ्ना समस्याहरूबारे तपाईँले टिपाउन सक्नुहुनेछ, जानकारी गराउन सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।